इङ्ग्लिस र नेपाली मिडियमका नानीहरूका लागि वेस्ट बेङ्गाल बोर्ड अफ सेकेन्डरी एजुकेसनको सिलेबस अनुसार यस भिडियो बनाइरहेको छु। काइन्डली लाइक र सब्सक्राइब गर्नु नभुल्नुहोला। अर्को कुरा, फेरि मैले बनाएको भिडियो सबभन्दा पहिला तिमीहरूले नै पाउनेछौ र त्यसको फाइदा उठाउन पाउनेछौ। आज हामी फिजिकल साइन्सको फिजिकल एन्ड केमिकल प्रोपर्टिज अफ म्याटरको विषयमा पढ्छौँ र जुन चाहिँ पिरियोडिक टेबल एन्ड पिरियोडिसिटी अफ प्रोपर्टिज अफ इलिमेन्ट्स र त्यसलाई ब्रिफ हिस्ट्री अफ पिरियोडिक टेबलको विषयमा अलिकति बताउँ। र यहाँनिर बताएको छ कि अहिलेसम्म 118 इलिमेन्ट्सहरू हामीले चाल पाएको छौँ। 118 इलिमेन्ट्सहरू चाल पाएको छौँ र त्यो 118 इलिमेन्ट्सहरूलाई यिनीहरूको यो इलिमेन्ट्सहरूको प्रोपर्टिजहरू याद गर्नु अप्ठ्यारो पर्छ भनेर यसलाई अर्को सिस्टमेटिक प्रकारले यसलाई राख्ने कुरो हुन्छ। र डेल्टनले 1811 मा डेल्टनले डेल्टन्स एटमिक थ्योरी प्रपोज गर्छ र एटमिक वेट्स पनि त्यही बेलामा उसको निस्किन्छ र त्यसले गर्दाखेरि उसको एटमिक वेटको अनुसार अब इलिमेन्ट्सहरूलाई राख्नुपर्छ भन्ने कुरो भयो। 1829 मा डोभे रेनर्स ट्राइडको मतलब 3 हो, ग्रुप्स अफ 3 हुन्छ र उसको अनुसार अब एटमिक तीनवटा ग्रुपको इलिमेन्ट्सहरूलाई राख्ने र जसबाट चाहिँ हामीले त्यस इलिमेन्टको एटमिक वेट हामीले चाल पाउन सक्छौँ। र यस अनुसारले हेर्दाखेरि यहाँनिर उसले बताएको छ कि when elements are arranged in order of increasing atomic masses, groups of 3 elements are obtained which have similar chemical properties. The atomic weights of middle elements was approximately an arithmetic mean of the atomic weights of the other two. र यसलाई बुझ्नको लागि यहाँनिर हेऱ्यौँ भने नम्बर 1 मा हामी हेर्छौँ। नम्बर 1 मा हेरौँ। यो नम्बर 1 मा के पाउँछौँ भन्दाखेरि लिथियम, सोडियम र पोटासियम, यो 3वटा इलिमेन्ट्सहरूलाई हेऱ्यौँ भने जस्तो लिथियमको एटमिक मास 7 भयो र पोटासियमको एटमिक मास 39 र यो दुईवटाको मिन हुन्छ 23। यो 23 जुन चाहिँ छ यो 23 चाहिँ सोडियमको एटमिक मास भयो र यस्तो प्रकारले एटमिक मास निकाल्न सकिन्छ। नम्बर 2 मा हेऱ्यौँ भने एउटा अर्को पनि इक्जाम्पल क्याल्सियमको 40 भयो, स्ट्रेन्टेनियमको 88 छ र त्यसरी नै बेरियमको हेऱ्यौँ भने 137। यो 137 40 क्याल्सियमको भयो, 40 क्याल्सियमको भयो र 137 बेरियमको भयो। यसको मिन निकाल्दाखेरि हामीले पाउँछौँ 88.5। यो स्ट्रेन्टेनियमको 88 छ जुन चाहिँ 88.5 को नजिकको नम्बर हो र यो पनि झन्डै लगभग मिल्यो हाम्रो। र त्यसरी नै हामीले अर्को नम्बर पनि हेर्न सक्छौँ जसमा क्लोरिनको 35.5 हुन्छ, ब्रोमिनको 80 हुन्छ र आइडिनको 127 र यो पनि त्यस्तो प्रकारले हामीले निकाल्न सक्छौँ। र यसरी हेर्दाखेरि हामीले चाल पायौँ कि सबै इलिमेन्ट्सहरूमा यो लागु नहुने रहेछ, कतिवटा इलिमेन्ट्समा यो हुन नसक्दो रहेछ। यसले गर्दाखेरि यसलाई हामीले हटाइदिउँ। र लुथिमियर्स एटमिक भोल्युम कर्व्स अनुसार हेऱ्यौँ भने यहाँनिर उसले बताएको छ he pointed out that the atomic volume of solid elements are periodic functions of their atomic weights. Atomic volume of an element can be obtained by dividing gram atomic
weight of an element by density. र यो डेन्सिटीले एटोमिक वेट्सलाई डिभाइड गर्दाखेरि चाहिँ एटोमिक भोल्युम हामीले पाउँछौँ र एलिमेन्ट्सहरूलाई चाहिँ हामीले एटोमिक भोल्युम अनुसार राख्नुपर्छ, तब चाहिँ यसको एलिमेन्ट्सको प्रपर्टीहरू हामीले राम्रोसित बुझ्न सक्छौँ। र यो हाम्रो लुथमियर्सको एटोमिक भोल्युम कर्भ यहाँनिर बताएको छ र यो एटोमिक भोल्युम कर्भ अनुसार हेऱ्यौँ भने यहाँनिर देख्दैछौँ यो भयो पिक, सार्प पिक भयो। यहाँनिर दुई किसिमको छ, एउटा चाहिँ सार्प पिक भयो, एउटा चाहिँ छ ब्रोड मिनिमस। र यो ब्रोड मिनिमस, सार्प पिक सोडियम, पोटासियम, रुबियम यिनीहरू भयो एल्काली मेटल्सहरू, र ब्रोड मिनिमस भयो यो चाहिँ हाम्रो लेस रिएक्टिभ सब्सटेन्सहरू हो, ट्रान्जिसन एलिमेन्ट्स। यहाँ बताएको छ सोडियम, पोटासियम र रुबियम यिनीहरू सबै चाहिँ एल्काली मेटल्सहरू हो, हाइली रिएक्टिभ सब्सटेन्सहरू भयो। र यहाँनिर आइरन, कोबल्ट यिनीहरू सबै चाहिँ यो मिनिमासमा पर्छ र यो चाहिँ लेस रिएक्टिभ हुन्छ। र यसमा तीनवटा कुरोहरू बताएको छ। जति पनि एलिमेन्ट्सहरू छ, पिकमा भएको एलिमेन्ट्सहरू यिनीहरू चाहिँ एल्काली मेटल्स हो, हाइली रिएक्टिभ हुन्छ। र नन मेटल नम्बर 2 मा बताएको छ लेस रिएक्टिभ ट्रान्जिसन एलिमेन्ट्सहरू चाहिँ मिनिमासमा पर्छ, जुन चाहिँ आइरन, कोबल्ट यसमा पर्छ भनेको, यो एरियामा पर्छ भनेको। र यो नम्बर 3 मा बताएको छ नन मेटालिक क्यारेक्टर्स इन्क्रिजेस एज दे मुभ टुवर्ड्स द पिक। जति जति माथि जान्छ पिकपट्टि, यो पिकपट्टि जति जति जान्छ त्यति नै यसको नन मेटलिक क्यारेक्टर चाहिँ बढ्दै जान्छ। जति जति माथि जान्छ त्यति त्यो नन मेटल भएर जान्छ। र यो भयो। यसले अर्को कुरो पनि बताएको छ कि मेल्टिङ पोइन्ट, बोइलिङ पोइन्टहरू यो लुथमियर्स एटोमिक भोल्युमले बताएको छ। यसपछि अब हाम्रो आउँछ मेन्डलिक पिरियोडिक ल। मेन्डलिक पिरियोडिक ल 1869 मा रसियन साइन्टिस्ट मेन्डलिभ प्रपोज्ड द पिरियोडिक ल, जुन चाहिँ पिरियोडिक लमा चाहिँ भनेको छ फिजिकल एन्ड केमिकल प्रपर्टिज अफ एलिमेन्ट्स आर द पिरियोडिक फङ्सन्स अफ देयर एटोमिक वेट्स भनेर भनेको छ। र मेन्डलिभले यसकारण चाहिँ अब उसले आफ्नो पिरियोडिक टेबललाई रोज दुई किसिमले यसलाई राख्न उसले गरेको छ, राखेको छ। यसमा राख्दाखेरि एउटा चाहिँ हरिजन्टल भनेको यस्तो हुन्छ, हरिजन्टल रोज भयो, यसलाई चाहिँ हरिजन्टल रोज भन्छ। यसलाई पिरियोड पनि भन्छ, हरिजन्टल रोज। र यो चाहिँ भयो हाम्रो भर्टिकल कलम भयो, यो चाहिँ भयो। यसो गर्दै गर्दै उसले 12वटा चाहिँ हरिजन्टल रोज राख्यो, 1, 2, 3, 4, 5वटा गर्दै यो 12वटा बनायो, 12वटा हरिजन्टल रोज बनायो। यसलाई पिरियोड्स भनेर भन्छ। 12वटा पिरियोड बनायो। र भर्टिकल कलम चाहिँ यसमा 8वटा भर्टिकल कलम बनायो, 1, 2, 3, 4 यस्तो गर्दै 8वटा चाहिँ उसले भर्टिकल कलम बनायो, जसलाई चाहिँ ग्रुप भनेर भन्छ। यो भर्टिकल कलम र हरिजन्टल कलम बनाएपछि उसले एलिमेन्ट्सहरूलाई जति जति वेट बढ्दै जान्छ त्यति उसले पछाडि राख्दै गयो। पहिला कम्ती एटोमिक वेट, अलिक ज्यादा एटोमिक वेट, अलिक ज्यादा एटोमिक वेट बढ्दै गयो, एटोमिक वेट बढ्दै गयो, त्यति उसले लेफ्ट ह्यान्ड साइडदेखिको राइट ह्यान्ड साइडपट्टि उसले एलिमेन्ट्सहरूलाई सजाउँदै गयो। यसो गर्दाखेरि कतिवटा एलिमेन्ट्सहरू चाहिँ यसरी राख्न सकिएन। जस्तो यहाँनिर इक्जाम्पलको लागि हेऱ्यौँ भने कोबल्टको कुरा गरौँ। यहाँनिर कोबल्टको एटोमिक वेट छ 58.94 र निकलको एटोमिक वेट छ 58.71। भनेपछि निकल चाहिँ कोबल्टभन्दा कम्ती एटोमिक वेट भएको, कोबल्टको ज्यादा, निकलको चाहिँ कम्ती।
कम्ती पहिला राख्नु पर्यो, त्यसपछि बेसी भएको राख्नु पर्थ्यो। र यहाँनिर चाहिँ उल्टा राख्यो, कोबाल्टको एटोमिक वेट बेसी भए तापनि निकलभन्दा अगाडि राखिदियो। यसले गर्दाखेरि यो मेन्डली पिरियोडिक टेबल जुन चाहिँ छ, मेन्डली पिरियोडिक टेबल पनि यसमा काम लागेन। पहिला निकललाई राख्नु पर्थ्यो किनभने यसको एटोमिक वेट कोबाल्टको भन्दा कम्ती थियो। तर अब यहाँनिर उल्टा गरिदियो, निकललाई चाहिँ पछाडि राखिदियो, कोबाल्टलाई चाहिँ अगाडि राखिदियो। र यो किसिमले राख्दाखेरि चाहिँ अब यो जुन चाहिँ मेन्डली पिरियोडिक टेबल पनि अब यसमा काम लागेन। तर मेन्डली पिरियोडिक टेबलले कतिवटा चाहिँ राम्रो कुरोहरू पनि बताएको छ। युजफुलनेस अफ पिरियोडिक टेबल, र युजफुलनेस अफ पिरियोडिक टेबलमा हेऱ्यौँ भने पिरियोडिक टेबल सर्व्स एज इजी means to get the idea about the nature and properties of the elements। र नेचर र प्रोपर्टिजको विषयमा हामीले एलिमेन्ट्सको राम्रोसित बुझ्न सक्छौँ। अर्को कुरो फेरि अब यसले कुन चाहिँ एलिमेन्ट्सहरू अहिलेसम्म खोजी निकालिसकेको छैन त्यो कुरोहरू पनि यसले बताउन सक्यो। त्यो एलिमेन्ट्सहरू खोजेर अहिलेसम्म नपाए तापनि त्यसको प्रपर्टिजहरू, यस्तो किसिमको एलिमेन्ट्सहरू अब यहाँनिर खोजेर निकाल्न सकिन्छ भन्ने कुरो बतायो। अर्को कुरो उसले भ्यालेन्सीको विषयमा पनि उसले यो पिरियोडिक टेबलबाट हामीले निकाल्न सक्छौँ। एलिमेन्ट्सको भ्यालेन्सीहरू पनि अब यसबाट निकाल्न सक्छौँ। र त्यो हुँदाहुँदै कतिवटा यसको फेरि अब ड्रब्याक पनि छ। यसले कतिवटा कुरो चाहिँ भन्न सकेको छैन, डिफेक्ट पनि छ। मेन्डली पिरियोडिक टेबलमा के छ भन्दाखेरि सबभन्दा पहिला त पहिलाको हामीले हेऱ्यौँ, द रङ अर्डर अफ एटोमिक मासेस अफ द सेम एलिमेन्ट्स कुड नट बी एक्सप्लेन्ड। सेम एटोमिक मास भएको एलिमेन्ट्सहरूको विषयमा जुन चाहिँ छ, जसलाई आइसोटप्सको कुरो पनि गर्न सकिन्छ, त्यो पनि यसले बताउन सकेन। र अर्को कुरो चाहिँ अब एलिमेन्ट्सहरू जसलाई अगाडि पछाडि राख्ने कुरो थियो एटोमिक वेट अनुसार, सबैको यसले एटोमिक वेटको अनुसार सबै एलिमेन्ट्सलाई यसले राख्न सकेन। र नम्बर 3 मा चाहिँ पोजिसन अफ हाइड्रोजन इन द पिरियोडिक टेबल भनेर बताएको छ, त्यो पनि यसले गर्न सकेन। पोजिसन अफ हाइड्रोजन एलिमेन्ट इन द पिरियोडिक टेबल त्यो पनि यसले बताउन सकेन। र यसो हुँदाखेरि अब मोडर्न पिरियोडिक टेबलको त्यहाँ जन्म हुन्छ। मोडर्न पिरियोडिक टेबल 1913 मा यङ इङ्ग्लिस फिजिसिस्ट हेनरी मोस्लेले उसले एक्सपेरिमेन्ट गर्दा गर्दा चाल पाउँछ कि एटोमिक वेटको अनुसार होइन, एटोमिक नम्बरको अनुसारमा हामीले एलिमेन्ट्सहरूलाई सजायौँ भने चाहिँ यसले चाहिँ अझै एक्युरेट यसको प्रपर्टी बताउन सक्छ, एलिमेन्टहरूको प्रपर्टी बताउन सक्छ भनेर यो किसिमको कुरो गर्यो। र उसले एक्सरे गरेर हेर्छ, र त्यसमा एक्सरे गरेर हेर्दाखेरि उसले पाउँछ कि एउटा फर्मुला, जुन चाहिँ फर्मुला चाहिँ यहाँनिर बताएको छ, V = A इन्टु, यहाँ बताएको छ V = A इन्टु Z - B होल स्क्वायर। र यहाँनिर V भनेको फ्रिक्वेन्सी अफ द एलिमेन्ट्स, र A र B भनेको चाहिँ यसको कन्स्ट्यान्ट भयो, Z भनेको एटोमिक नम्बर। र यसलाई हेर्दाखेरि अब यहाँनिर पाउँछौँ जुन चाहिँ Z छ, Z को भ्यालु यदि हामीले निकाल्यौँ भने, र त्यो Z को भ्यालु निकाल्दाखेरि दिस मिन्स Z इज प्रोपोर्सनल टु स्क्वायर रुट अफ V भनेर पाउँछौँ। Z इज प्रोपोर्सनल टु स्क्वायर रुट अफ V भनेर पाउँछौँ। र यो प्रकारको हामीले पाउँछौँ। त्यसपछि अब यहाँनिर लङ पिरियोडिक टेबल बन्यो, जुन चाहिँ लङ पिरियोडिक टेबलमा चाहिँ यहाँनिर त्यही नै कुरो बताएको छ, जुन चाहिँमा चाहिँ एटोमिक वेटलाई चाहिँ एटोमिक नम्बरले हटाइदिएको छ। यहाँनिर एटोमिक नम्बर लेखिएको छ। अब त्यसको मतलब द फिजिकल एन्ड केमिकल प्रोपर्टिज अफ एलिमेन्ट्स आर अ पिरियोडिक फङ्सन अफ देयर एटोमिक नम्बर्स। र एलिमेन्ट्सहरूलाई चाहिँ अब हामीले पिरियोडिक टेबलमा एटोमिक नम्बरको अनुसार राखिदिउँ भने चाहिँ, त्यो एटोमिक नम्बरको अनुसार राखिदिउँ भने त्यसले हाम्रो एलिमेन्ट्सहरूको प्रपर्टिजहरूको विषयमा सठिक यसको डिस्क्रिप्सन दिन सक्छ, यसलाई राम्रोसित बुझाउन सक्छ भनेर। अब त्यस्तै प्रकारले यहाँनिर मोडर्न पिरियोडिक टेबलमा पनि रोज र कलमको कुरो आउँछ। र अब मोडर्न पिरियोडिक टेबलमा हेऱ्यौँ भने चाहिँ यसमा 7वटा
रोज छ। यी यस्तो किसिमको 7वटा रोजहरू छ। यस्तो यो जुन चाहिँ छ यसलाई चाहिँ रोज, हरिजन्टल रोज यस्तो किसिमको जुन चाहिँ छ 7वटा रोज छ। 1 2 3 4 5 6 7 यहाँनिर 7वटा रोज हामी पाउँछौँ। र मोडर्न पिरियोडिक टेबलमा अब फेरि हेऱ्यौँ भने यसलाई भन्छ पिरियड पनि भन्छ। यो जुन चाहिँ हरिजन्टल रोज जुन चाहिँ छ त्यसलाई पिरियड भनेर भन्छ। 7वटा पिरियड छ। अब यहाँ हेऱ्यौँ भने यहाँ हरिजन्टल रोज त भइहाल्यो। अब यो भर्टिकल कलम जुन चाहिँ छ यसलाई चाहिँ भर्टिकल कलम भन्छ। यो भर्टिकल कलम यस्तो किसिमको यो चाहिँ अब 18वटा छ। यस्तो भर्टिकल कलम जसलाई चाहिँ ग्रुप भनेर भन्छ। यो ग्रुप चाहिँ अब 18वटा छ। 1 2 3 4वटा गर्दै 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 यहाँ 17 भयो, यहाँ 17 भयो, 18 भयो। यस्तो किसिमले अब यहाँनिर भर्टिकल कलम जसलाई चाहिँ ग्रुप भनेर भन्छ 18वटा ग्रुप छ। यो मोडर्न पिरियोडिक टेबलमा 18वटा ग्रुपहरू छ। र अब यो हेऱ्यौँ भने अब पिरियडको कुरा गरौँ। अच्छा, पहिला सबभन्दा पहिला त हामी ग्रुपको कुरा गरौँ। जति पनि ग्रुप 1 मा छ इलिमेन्ट्सहरू, ग्रुप 1 मा भएको इलिमेन्ट्सहरूलाई चाहिँ एल्काली मेटल्स भनेर भन्छ। जुन चाहिँ लिथियम, सोडियम, पोटासियम गर्दै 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 यो जति पनि ग्रुपहरू छ यो ग्रुपमा भएको चाहिँ यहाँनिर म देखाउँदैछु। यहाँनिर हाम्रो 7वटा रोजहरू छ। 1 2 3 4 5 6 7वटा रोजहरू छ। अब ग्रुप हेऱ्यौँ भने चाहिँ ग्रुप 1 2 3 गर्दै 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 17 18वटा ग्रुपहरू छ। फर्स्टको ग्रुपलाई चाहिँ एल्काली मेटल्स भनेर भन्छ। यो चाहिँ सबैभन्दा पोजिटिभ हुन्छ। लिथियम, सोडियम, पोटासियम यिनीहरू सबभन्दा पोजिटिभ हुन्छ। यो पोजिटिभ इलिमेन्ट्सहरूलाई चाहिँ फर्स्टमा, त्यसपछि एल्काली अर्थ मेटल्स भनेर भन्छ। यसलाई सेकेन्ड ग्रुपमा राखेको छ। यसो गर्दै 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 जति जति हामी लेफ्ट ह्यान्डदेखिको राइट ह्यान्डपट्टि जान्छौँ त्यति हाम्रो यो नेगेटिभ भएर जान्छ। पोजिटिभ सबभन्दा ज्यादा पोजिटिभ, नेगेटिभ, अलिक नेगेटिभ, अलिक नेगेटिभ, अलिक नेगेटिभ, सबैभन्दा नेगेटिभ चाहिँ ग्रुप 17 मा पर्छ। यो ग्रुप 17 मा बस्नेहरू जति पनि छ यसलाई चाहिँ हेलोजिन भनेर भन्छ। यो हेलोजिन जुन चाहिँ एकदमै नेगेटिभ हुन्छ र अक्सिडाइजिङ प्रपर्टी पनि सबभन्दा ज्यादा हुन्छ। आयनाइजेसन पावर पनि सबभन्दा ज्यादा हुन्छ। र त्यसपछि अब 17 पछि चाहिँ 18 आउँछ, ग्रुप 18। यसलाई भन्छ ग्रुप 18। यो ग्रुपमा 18 मा भएको इलिमेन्ट्सहरू यो चाहिँ नन रियाक्टिभ भन्छ। यसलाई रियर ग्यास पनि भनेर भन्छ, नोबल ग्यास पनि भनेर भन्छ। यहाँ भएको जति पनि इलिमेन्ट्सहरू छ ग्रुप 18 मा भएको यिनीहरू चाहिँ रियाक्सन नहुने खालके हुन्छ। र यो हाम्रो ग्रुपको विषयमा भयो। अब पिरियडको विषयमा हेऱ्यौँ भने अब यहाँ पिरियड जुन चाहिँ छ, पिरियड 1 जति जति इलिमेन्ट्स बढ्दै जान्छ त्यति यसको इलिमेन्ट्सको एटोमिक नम्बर बढ्दै जान्छ। अब यसको बढ्दै जान्छ। जस्तो एटोमिक नम्बर हाइड्रोजनको 1, हिलियमको 2, त्यसरी नै लिथियमको 3, बेरियमको 4, यस्तो प्रकारले बढ्दै जान्छ। र हाइड्रोजनको 1 पिरियड 1 मा पर्यो। पिरियड 1 मा 2वटा इलिमेन्ट्सहरू छ। पिरियड 1 मा 2वटा इलिमेन्ट्सहरू छ। पिरियड 2 मा 8वटा इलिमेन्ट्स छ। 8वटा। पिरियड 3 मा पनि 8वटा इलिमेन्ट्स छ। पिरियड 4 मा र पिरियड 5 मा 18वटा इलिमेन्ट्स छ। पिरियड 5 मा 18वटा, पिरियड 4 मा पनि 18वटा। र पिरियड 6 मा चाहिँ 32वटा इलिमेन्ट्सहरू छ। पिरियड 7 मा चाहिँ जति पनि इलिमेन्ट्सहरू छ अहिलेसम्म खोजी ननिकालिएको, इन्कम्प्लिट छ यो चाहिँ पिरियड 7 को चाहिँ। अब यहाँनिर देख्दैछौ यो स्टार। यो स्टार भएकोलाई
एउटा मात्रै स्टार छ पिरियड 6 मा। यसलाई भन्छ लेन्थोसाइड्स। जति पनि यहाँनिर छ, जस्तो अब यहाँनिर हेर्दैछौँ हामीले, लेन्थोसाइड्स होइन, यहाँनिर लेन्थोनाइट्स हो। देख्दैछौँ नम्बर 55, एटमिक नम्बर 55, 56, तर 57 देखिको उता चाहिँ छैन, यहाँनिर 72 छ एकैचोटि। 56 देखिको एकैचोटि 72, 57 देखिको 71 सम्मको चाहिँ यसलाई भन्छ लेन्थोसाइड्स। यसलाई भन्छ लेन्थोसाइड्स। 57 देखिको 71 सम्मकोलाई चाहिँ लेन्थोसाइड्स भन्छ। यो एउटै कोठामा राखिदिएको छ। 56, 57 गर्दै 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 71, 72 यहाँदेखिको आएको छ। फेरि यस्तो प्रकारले बढ्दै गएको छ। त्यसरी नै अब यहाँनिर 87, 88 र 89 देखिको लिएर 103 सम्मको चाहिँ यहाँ राखिदिएको छ। यसलाई भन्छ एक्टिनाइट्स भनेर भन्छ यसलाई। र यो डबल स्टार देखाएको, यहाँ डबल स्टार देखाएको, यो चाहिँ एक्टिनाइट्स हो। यो एक्टिनाइट्सलाई एउटै कोठामा राखिदिएको छ। यस्तो प्रकारले यसलाई एउटै कोठामा राखिदिएको छ। र यसो गर्दाखेरि अब यहाँनिर हामीले पाउँछौँ कि यसको युजफुलनेस अफ मोडर्न पिरियोडिक टेबलमा। युजफुलनेस अघिकै कुरो हो आयो। यसरी राख्दाखेरि हामीले आइसोटप्सको पनि झमेला यसबाट हटेर गयो। किनभने आइसोटप्समा एउटै एटोमिक नम्बर भएको तर डिफ्रेन्ट एटोमिक मासेस भएको इलिमेन्ट्सहरू राखेको हुन्छ। र यो मासको अनुसार हामीले नराखेकोले गर्दाखेरि चाहिँ यो आइसोटप्सको कुरो नै आएन। यसमा आइसोटप्सको प्रब्लम सल्भ भइहाल्यो। किन भन्दाखेरि हाम्रो एटोमिक नम्बर अनुसार इलिमेन्ट्सलाई सजाएको छौँ र इलिमेन्ट्सलाई एटोमिक नम्बरको अनुसार सजाउँदाखेरि त्यहाँ आइसोटप्सको झमेला आउँदैन। र नम्बर 2 मा देखेको छ पिरियोडिक टेबल जुन चाहिँ छ कोरिलेट्स विथ द पोजिसन अफ इलिमेन्ट्स विथ देयर इलेक्ट्रोनिक कन्फिगुरेसन। र ग्रुपमा जुन चाहिँ छ फेरि रिपिट भएर त्यसकै मुनि आइपुग्छ, जुन चाहिँ को चाहिँ प्रपर्टी एउटै भएर बस्छ। र यस्तो प्रकारले कन्फिगुरेसन जुन चाहिँ छ कन्फिगुरेसनमा पनि यसले बताउन सकेको छ। र नम्बर 3 मा चाहिँ र यो पिरियोडिक प्रपर्टी जुन चाहिँ छ राम्रोसित यसमा रिफ्लेक्ट भएको छ। नम्बर 3 मा यो कुरो बताएको छ। अब हाम्रो डिफेक्ट पनि छ यो पिरियोडिक टेबलको। र पिरियोडिक टेबलको डिफेक्ट चाहिँ के रहेछ भन्दाखेरि 1 नम्बरमा चाहिँ छ पोजिसन अफ हाइड्रोजन इज कन्ट्रोभर्सियल। यसलाई 1 मा राख्नुपर्ने कि हाइड्रोजनलाई, किनभने ग्रुप 1 मा पनि देखाउँदैछ, यो पोजिटिभ क्यारेक्टर पनि देखाउँदैछ। यसले गर्दाखेरि त ग्रुप 1 मा नै बस्नुपर्ने हो हाइड्रोजन। फेरि कोही बेला चाहिँ फेरि ग्रुप 17 को जस्तो बेहोरा पनि देखाउँदैछ, गुण पनि देखाउँदैछ। र ग्रुप 17 भनेको हेलोजिन छ। हेलोजिनमा इलेक्ट्रोनेगेटिभ इलिमेन्टहरू र यहाँनिर हाइड्रोजन जस्तो सोडियम हाइड्राइड भएर बस्दाखेरि चाहिँ यो नेगेटिभ भएर यसले रियाक्सन भएको छ। र हाइड्रोजन यहाँनिर हेलोजिनको जस्तो गुण देखाएर बसेको छ। र यसले गर्दा 17 मा राख्नुपर्ने कि ग्रुप 1 मै राख्नुपर्ने, यो विषयमा राम्रोसित यसलाई निर्णय गर्न सकेको छैन। र अर्को कुरो चाहिँ के छ, यहाँनिर लेन्थोसाइड्स हेऱ्यौँ भने यहाँनिर हेऱ्यौँ र एक्टिनाइट्स र लेन्थोसाइड्स र एक्टिनाइट्सको कुरा हो। यो जुन चाहिँ 1 स्टार देखाएको छ एउटै कोठामा यत्रो बिना इलिमेन्ट्सहरूलाई राखिदिएको छ। एउटै कोठामा भनेको 57 देखिको लिएर 71 सम्मको एटोमिक नम्बर भएको इलिमेन्ट्सहरूलाई चाहिँ यहाँनिर राखिदिएको छ लेन्थोनाइट्समा। र फेरि अर्को हेऱ्यौँ भने एक्टिनाइट्समा पनि यसको मुनि हेऱ्यौँ भने 100 यहाँनिर हेऱ्यौँ भने 88 देखिको उता हेऱ्यौँ भने 89 देखिको लिएर 103 सम्मको इलिमेन्ट्सहरूलाई चाहिँ एक्टिनाइट्स भनेर चाहिँ ग्रुप 7 को यो ग्रुपमा राखिदिएको छ, यो कोठामा राखिदिएको छ ग्रुप 7 को। र ग्रुप 6 र ग्रुप 7 मा चाहिँ लेन्थोनाइट्स र एक्टिनाइट्स यो जुन चाहिँ छ यो पनि राम्रोसित हुन सकेको छैन। एउटै कोठामा यत्रो इलिमेन्ट्सहरूलाई राखिदिएको छ। लाइक, सेयर, सब्सक्राइब, घन्टी बजाइदिनु होला।